आज दाइलाई अब मोबाइल में टीवी में देखी रहेको थिए। आज दाइलाई प्रत्यक्ष रूप में देख्न पाउँदाखेरि एकदम खुशी लागिरहेको छ र मेरो बाबा मम्मी को सपना पूरा गरेको छु। आज अब सपना थियो इंद्रणी में आउने, आज इंद्रणी में आए, सपना पूरा भएछ। बहिनी पनि मिठो गीत गाउनु भयो, एउटा गीत बहिनी बगे पानी आँखाको डिलबाट हटाउन सकिन दिलबाट। दाइसँग यसरी बसेर पहिलो इन्टरभ्यू हो मेरो इन्द्रणीमा आउँदाखेरिको, यो सबभन्दा खुसीको क्षण हो। बहिनीले र मैले छोटो मिठो दोहोरी गाइयो, तर भोलि पर्सिका दिनहरूमा अझ समय मिलाएर दाइसँग अझ भला कुसुराई गर्दै बहिनीको प्रतिभालाई उजागर गर्नको लागि इन्द्रणी जस्तो पवित्र ठाउँ अन्त मैले भेट्दिनँ। आज प्रत्यक्ष देख्न पाएँ दाइलाई, एकदम आफैलाई भाग्यमानी ठानेको छु। धेरै मानिस हुनुहुन्थ्यो गाउनु आएको, कतिले गाउन पाएन भनेर दुःख मनाउ गएर जानुभएको छैन। यस्तो भयो, हाम्रो दाइसँग मैले गाएँ, आज चाहिँ समयको अभावले गर्दाखेरि अब अर्कोचोटि आउँदाखेरि चाहिँ छत्र दाइसँग गाउँछु। तपाईँले छत्रीसँग गाउनु रहला हो, हजुर ठिक छ, काजल आउँदा नै आउनु होला है। बहिनीको गायकीमा खोट्लाउनु ठाउँै छैन, तर आज इन्द्रणीको त्यत्रो ठुलो प्लेटफर्ममा जाँदाखेरि केही न केही दकस मलाई त मैले त बिगारेँ होला होइन। अब बहिनी त भर्खर आउनु भएको छ, पहिलोचोटि जिन्दगीकै पहिलो लाइभ जोडी हो, पहिलो टेकाइ हो इन्द्रणीमा, इतिहासमै बहिनीले कहिले नबिर्सिनु हुने कुरा, आफ्नो धरातल नबिर्सिने हो भने इन्द्रणीलाई कहिले पनि बिर्सिनुहुन्न, किनकि बहिनीको पहिलो लाइभ जोडी यहीँबाट सुरु भएको छ। तिमी भाग्यमानी छौ बहिनी, कृष्ण दाईको साथमा अनि अन्य अग्रज कलाकारहरूको साथमा तिमीले गाउन बस्न पाएका छौ होइन। इन्द्रणी कार्यक्रमबाट चाहिँ सार्वजनिक गर्नुभएको थियो हाम्रो छत्र साईजीले होइन, बिहे काजल र छत्रको बिहे, अब हाम्रो बिहे हुँदैछ भनेर घोषणा पनि गर्नुभएको थियो। उहाँहरूको बिहे चाहिँ कहिले हुँदैछ होइन, इन्द्रणीले हामी आफै बिहे गरिदिन्छौँ भनेर यहाँभन्दा अगाडि पनि भन्नुभएको थियो। तपाईँहरू अलि धेरै हुनुहुन्छ, खबर गर्नुपर्ने हुन्छ, तिन दिन अगाडि नै तपाईँहरूलाई खबर गर्नुला। जीवनको यो 12 वर्षको सङ्घर्ष, यत्रो तपस्या पछाडि अहिले टर्निङ पोइन्टबाट नृत्यसहितलाई र सबै संसारका मानिसलाई अर्को खुसी थपाउँ भनेर काम आँटिहालेँ। र मलाई लाग्छ मेरो स्वास्थ्यभन्दा पनि यो अवस्था कस्तो आयो भने म बरु मृत्युसँग, म त एउटा सिपाही पनि हो, सेनाको मान्छे, सेनाको सिपाही लडाइँमा गइसक्यो भने उसले आफ्नो खुट्टा शरीर कता हात मतलब गर्दैन, युद्ध कुन रफ्तारमा गएको छ र हाम्रो मिसन के हो त्यही हेर्छ नि। मेरो शरीर बरु भुल्नै मरे मतलब छैन, यो काम फत्याउनुपर्छ, म मरे पनि यो निरन्तरता त्यो ठाउँले लिनेछ भन्ने मलाई लागेको छ। मलाई शारीरिक रूपमा डाक्टर साहबले भनेअनुसार एकदम गाह्रो छ। यहाँलाई हार्दिक सम्मान स्वागत, धन्यवाद छ। दया, आज हामी पाठशालामा आएको छौँ, स्कुलमा, यानि कि कलाकारको स्कुलमा। आज धेरै धेरै धन्यवाद तपाईँहरूलाई, किनभने धेरै दिन भएको थियो, म पनि बिरामी छु अहिले, अस्वस्थ। यो कार्यक्रम इन्द्रणीका सबै श्रृङ्खला सकिन लाएर हामी झम्सी खेल स्थित ललितपुर यो अगेनो रेस्टुरेन्टमा छायाङ्कन गर्न आएको थियौँ। आज पनि नयाँ नयाँ प्रतिभा आउने क्रम र पुरानो पुस्ता पनि आउने क्रम जारी छ। आज म अस्पतालबाट आएको, फेरि अब रातिको 11 बज्नला, फेरि अस्पतालै जाने हो होइन। तपाईँहरू सबै साथी आउनुभएको रहेछ, थोरै कुरा बोलिदिनुहोस् दाइ भनेपछि। आज दुईजना प्रतिभा आउनुभयो, एकजना गोविन्द पङ्गेनीजीले, फेरि अर्को डाँडे पिपलुमा चल्यो बतासको भाग 2 ल्याउनुभएको रहेछ, त्यो भाइ सीताराम परियार र मिनाका बहिनीले गाएको। अहिले फेरि सीताराम भाइले यता निशा रणपाल बहिनी पाल्पाबाट ल्याउनु भएको छ। अर्को फेरि आजको नियमित इन्द्रणीमा नयाँ प्रतिभाको आगमनसँगै हाम्रो सुनिल नेपाली भाइ बझाङदेखि आउनुभएको थियो, र अरू विभिन्न कार्यक्रम भए जस धेरै खुसी लाग्यो तपाईँहरू आउनुभयो। यो भाइको पनि यति राम्रो छ प्रतिभा, मैले पुरस्कारै दिएँ। उहाँ बहिनी पनि मिठो तरिकाले गाउनुभयो, उहाँको धेरै मैले बुझ्न पाइनँ, त्यो दोहोरीमा मात्रै भयो, यो भाइको इनफ मैले बुझेँ, एकदम राम्रो प्रतिभादेखि खुसी लाग्यो। बहिनीलाई पनि धेरै धन्यवाद, तपाईँहरूलाई धन्यवाद छ। तपाईँ त एउटा दिनदुखी गरिबको भगवानै भीष्म पितामह नै भन्न चाहन्छु हाम्रो तर्फबाट, किनकि धेरै सहयोग गर्नुहुन्छ, स्कुलको पाठशालाको एउटा हेडमास्टर हुनुहुन्छ क्या, जो यहाँ पाइला टेक्नुहुन्छ उहाँले सफलता हासिल गर्नुहुन्छ होइन। कसैलाई मुटु दुख्यो, चिरा पऱ्यो भने पनि तपाईँकै आउने, तपाईँले गरिरहनु पनि रहेछ, यो कसरी सक्नुहुन्छ? रातको 12 बज्नलाई यसरी करिब अहिले पनि स्टिल अहिले पनि होइन, कसरी सक्नुहुन्छ दाइ? आफ्नो ज्यान त स्वास्थ्य त ख्याल गर्नु पऱ्यो नि त। अब तपाईँ यहीँ हुनुहुन्छ होइन, म अघि फ्याट्टै जानला थिएँ 10:30 झ्याप्पै रोक्नु भयो। अब यत्रो 20 क्यामराम्यान साथीले दाई बसौँ भन्दा भन्दै, भोलि चाहिने पनि तपाईँहरू, यो देशको लागि पनि तपाईँहरू, आपत पर्दा पनि तपाईँहरू, प्रतिभा ल्याउने पनि तपाईँहरू, अनि मैले 2 शब्द कसो नबोलम र भाइहरूले भन्नुभयो भन्नुभयो यसै बसेँ। अब देख्नुभयो त्यहाँ कति धेरै मानिस हुनुहुन्थ्यो गाउनु आएको, कतिले गाउन पाएन भनेर दुःख मनाउ गएर जानुभएको छ होइन।
त्यस कारण यो यस्तै हुन्छ कि आफ्नो शरीरभित्र बिसन्चो मनमा सन्चो भएपछि यस्तै हो ओके हजुर पनि टाढा धेरै टाढादेखि आउनुभयो होइन टिभीमा देखिरहेको इन्द्रणीमा देखिरहेको एउटा भगवान्लाई भेट्नुभयो कस्तो भइरहेछ हुन्छ नि उहाँ प्रस्तुति पनि गर्नुभयो यति मिठो आवाज होइन नेपाली गीत सङ्गीत क्षेत्रले एउटा राम्रो कलाकार क्षेत्रमा आगमन भएको छ र सङ्गीत क्षेत्रले राम्रो कलाकार पाएको आवाज पक्कै पनि हुन्छ त्यहीमाथि दाईको आशीर्वाद र सहयोग पाएपछि तपाईँ फुल्नु भएको छ क्या आजदेखि चाहिँ मैले अब म सुरुमा पुनः पनि यो कार्यक्रममा मलाई यत्रो ठुलो प्लेटफर्म अवसर दिनुभएकोमा कृष्ण सरलाई हृदयदेखि ढोग नमन भन्न चाहन्छु आज इन्द्रिणीमा पहिलोपटक म विगट जिल्ला बझाङबाट आएर यो यस्तो एकदमै संस्कृतिको जन्म थलोमा आफ्नो प्रस्तुति राख्न पाउँदा एकदमै खुसी छु र जुन अब मैले सरबाट आशा गरेको छु सरले मलाई आशीर्वाद दिनुभएको छ त्यो बाटोमा हिँड्नेछु र त्यो आशीर्वादलाई सधैँ वर्ष साँची राखेर आफ्नो यो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने मैले जमर्को गरेको छु यसमा सबै कृष्ण सरको विशेष सहयोग पाउनेछु भन्ने आशा गरेको छु र सबै दर्शक श्रोताहरूले पनि माया गरिदिनुहुन्छ धेरै सञ्चार माध्यम हुनुहुन्छ भाइ अघि सुरुमा गाउनुभयो नि इन्द्रणीमा अलिकति के गाइदिनुहोस् उहाँहरूको चाहना त्यही छ जान्न पन जान्ने रहेछ जान्न पन जान्ने रहेछ नाउ पन जान के कठै कर्णले तेर क्याई डुल्दो हो यो मन पापी क्याई डुल्दो हो यो मन पापी बोलेर जान के कठै फर्के झसे ते म तेर बोलेर जान के कठै फर्के झसे ते म तेर उहाँको बुवा पनि कटक नेपाली कलाकार हो उहाँ युद्धकालमा म नेपाली सेनाको उहाँ जनमुक्ति सेनामा हुनुहुन्थ्यो उहाँहरूको बुवाहरू खुब राम्रो गाउनुहुन्थ्यो म राम्रो गीत गाउने जसलाई पनि असाध्यै माया गर्छु र भाइको यति राम्रो रहेछ दोहोरी पनि उहाँले कृष्ण बजगाईसँग इन्द्रणीमा गाउनुभएको छ साँच्चै खत्रै गाउनुहुँदो रहेछ अरू आधुनिक पनि गाउनुहुँदो रहेछ सबै राम्रो छ र बहिनी अब धेरै हतार हतार छ अब सीताराम परिवार ल्याएका प्राय मान्छे राम्रै हुनुहुन्छ गोविन्द पङ्गेनले साथ दिएका सबै राम्रै हुनुहुन्छ होइन अनि बहिनी पनि मिठो गीत गाउनुभयो एउटा गीत ल बहिनी बगे पनि आँखाको डिलबाट हटाउन सकिन दिलबाट बग्यो खोली सागर भेट्नलाई बहिनीको स्वर एकदम धेरै धन्यवाद साँझ परिरहेको छ तपाईँहरूलाई पनि गाह्रो छ सीताराम भाइ आज विशेष गरी आज प्रेम लोपचन्द इन्दिरा गुरुङ त्यसै गरी कालिका रोक्का मगर लगायतको यहाँ राजी लगायत धेरै कलाकारले गाउनु भएको छ आजका कार्यक्रमहरू र विशेष गरी सबैभन्दा आजको उत्कृष्ट मलाई लागेको यो भाइको प्रतिभा बहिनीहरूले गाउनु भएको छ सीताराम भाइ पनि केही थोरै बोल्नु होला धेरै धन्यवाद अब दाईले जुन यसरी बसेर दाईसँग बसेर पहिलो इन्टरभ्यू मेरो जिन्दगीकै मेरो यो इतिहास भन्ने छ ताकि म आफैलाई कहाँ छु यो सपना हो कि विपना हो छिमाटाउन साथी भनाउन लागेको छ दाईसँग यसरी बसेर पहिलो इन्टरभ्यू हो मेरो इन्द्रणीमा आउँदाखेरिको यो सबभन्दा खुसीको क्षण हो बहिनीले र मैले छोटो मिठो दोहोरी गाइयो तर भोलि पर्सिका दिनहरूमा अझ समय मिलाएर दाईसँग अझ भला कुसारी गर्दै बहिनीको प्रतिभालाई उजागर गर्नको लागि इन्द्रणी जस्तो पवित्र ठाउँ
अन्त मैले भेट्दिनँ, छन त धेरै ठाउँहरू छन्, त्यही कारणले गर्दाखेरि इन्द्रेणीमा आउनु पाउँदा गर्वको कुरा लागेको छ दाइ। धेरै धन्यवाद दाइलाई यो ठाउँको लागि। राज भाइलाई हामी एकछिन बिदा गर्छौँ, इन्द्रेणीको अर्को एउटा सदस्य भनौँ आजको एकछिन बिदा गर्छौँ। हजुरलाई भोलि हामी कन्टिन्यू गर्छ। कालिका रोकाजीलाई चाहिँ स्थान दिनुलाई, भाइलाई फेरि हामी गर्छौँ। कालिकाजी स्वागत छ फेरि पनि। अब हामी सर्ट गर्छौँ, रातको 12 बजिसकेको छ दाइ। यति आफ्नो स्वास्थ्य ख्याल नगरी दिन दुखी गरिब कलाकारको लागि युद्ध लड्नुहुन्छ कि खाली पेटमा होइन, युद्ध लड्नै लड्नु भएको छ। हामी त भीष्म पितामह भन्छौँ, कस्तो हुनुहुन्छ उहाँ चाहिँ? आज एकदम रमाइलो पनि भयो होइन, तपाईँहरूको भिडियो कहिलेसम्म आउँछ? दाइ सङ्गठन एकदमै मजा पनि भयो, रमाइलो एकदमै होइन, कस्तो भयो आज? एकदमै रमाइलो भयो, खुसी पनि लाग्यो होइन। आज तपाईँहरूसँग पनि धेरै भएको थियो भेटघाट, नभएको भेट हुन पाइयो र इन्द्रेणीले भेट हुने मौका जुगाइदियो होइन हजुरहरूसँग पनि। र विशेष गरी कृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाईले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। म अस्ति नै पनि आएर राजु दाईसँग गएको थिएँ, आज पनि दाईले ल आउनु है बहिनी भनेर बोलाउनु भयो। थोरै गाए पनि तर एकदमै रमाइलो दोहोरी गाएका छौँ। आज राज र राज लामा उहाँको निकै रमाइलो दोहोरी भएको छ। इन्द्रेणी .com युट्युबमा र हिमालय टेलिभिजनमा हेर्नु भने साँच्चै आजका प्रस्तुति र हिजो हामीले जुन गऱ्यौँ, म यो बानेश्वरी इन्द्रेणी फुड लेनमा अहिले व्यस्तताको कारणले म यहाँ झम्सिकेल आएको छु, स्टुडियो बनिसकेको छैन र मेरो आवाज पनि थाहा पाइसक्नु हो। डाक्टर साहबले 15 दिन रेस्ट भन्नुभएको, यही हो जे बिदाई बित्नु भयो त्यता गयो, यस्तै गर्दा गर्दै। र अब म त अलि ओके, मेरो अन्तिममा एउटा प्रश्न है। इन्द्रेणी कार्यक्रमबाट चाहिँ सार्वजनिक गर्नुभएको थियो हाम्रो छत्र साईजीले होइन, बिहे काजल र छत्रको बिहे, अब हाम्रो बिहे हुँदैछ भनेर घोषणा पनि गर्नुभएको थियो। उहाँहरूको बिहे चाहिँ कहिले हुँदैछ होइन, इन्द्रेणीले हामी आफै बिहे गरिदिन्छौँ भनेर यहाँभन्दा अगाडि पनि भन्नुभएको थियो, के छ उहाँहरूको तयारी चाहिँ? ठिक छ, तपाईँहरू अलि धेरै हुनुहुन्छ, खबर गर्नुपर्ने हुन्छ, 3 दिन अगाडि नै तपाईँहरूलाई खबर गर्नुलाई। थोरै अलिकति सुनौँ न, आज पहिलोपटक पनि आउनु भएको छ होइन, इन्द्रेणीमा कृष्ण सर यहीँनिर हुनुहुन्छ, कस्तो रह्यो त समग्रमा आज, थोरै भनिदिनुहोस् न। आज दाईलाई अब मोबाइलमा टिभीमा देखिरहेको थिएँ, आज दाईलाई प्रत्यक्ष रूपमा देख्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ र मेरो बाबा मम्मीको सपना पुरा गरेको छु आज, एकदमै खुसी लागेको छ दाई। हजुरहरूको साथ सपोर्ट पाइराखु भन्न चाहन्छु, धेरै धन्यवाद। आज फेरि अर्को अनौठो के थियो भने रेवती पौडेल भन्नुभएको थियो, सबलाई गाइड गर्नुभएको थियो उहाँले, र युवराज चौलागाई र छत्रसाई अनि अरूको टिमको नाचो पनि त्यस्तै उत्कृष्ट छ आजको कार्यक्रम। विशेष गरी पत्रकार तपाईँहरू सबै नाचेको हेर्ने भयो भने आफ्नै च्यानल हेर्नु होला होइन, ए इन्ड युट्युब हेर्नु होला अथवा हिमालय टेलिभिजन। दाईको थोरै कुरा काटेँ मैले, एकदमै मलाई यो क्षेत्रमा होइन, म 2060 साल काठमाडौँ छिरेको, मेरो एकदमै प्रिय दिदी, मैले गुरु मानेको छु होइन, रेवती पौडेल लोकदोरी गायिका, उहाँ त अब लोकदोरी प्रतियोगिताको त रानी नै हो। मैले गीत गाउन चाहिँ प्रतियोगितामा दिदीसँग धेरै ठाउँमा हिँडेर धेरै प्रतियोगिता पनि जितेको छु। मलाई यसरी गाउनुपर्छ भनेर गीत गाउन दोहोरी गाउन सिकाउने मेरो गुरु हुनुहुन्छ रेवती पौडेल दिदी, उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँले त दिदीलाई सम्मान गरिहाल्नुहुन्छ, मैले पनि सबैलाई गरिहाल्छु होइन। अर्को कुरो, तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ, 11 बजिसक्यो, कसैले त बिहा पनि गर्नुभएको छैन होला, के होला बडा समस्या होला होइन, यो यो रेस्टुरेन्टमा लाटो कसरी भन्ने रहेछ, जसलाई राति भोक लागेको फोन गर्दा फेरि त्यही जहाँको त्यहीँ खाना लैजानु हुँदो रहेछ, त्यो पनि मैले नयाँ थाहा पाएँ। यो अघिनु रेस्टुरेन्टमा लाटो कसेरो पनि सञ्चालन भएको रहेछ होइन। पुरै बहिनीलाई चाहिँ क्वेसन छ, बहिनीले अघि नै इन्टरभ्यूमा पनि भन्नुभएको थियो मेरो चाहिँ छत्र साईसँग चाहिँ गीत गाउने ठुलो सपना छ पनि भन्नुभएको थियो, भित्र चाहिँ गाउनु भयो कि गाउनु भएन? यस्तो भयो, हाम्रो दाईसँग मैले गाएँ आज चाहिँ समयको अभावले गर्दाखेरि, अब अर्कोचोटि आउँदाखेरि चाहिँ छत्र दाईसँग गाउँछु। तपाईँले छत्रीसँग गाउनु रहला हो, हजुर ठिक छ, काजल आउँदा नै आउनु होला है। आज चाहिँ इन्द्रेणीमा आउँदाखेरि चाहिँ सपना पुरा भयो जस्तो चाहिँ लाग्यो कि लागेन तपाईँले? लागिरहेको छ, अब सपना थियो इन्द्रेणीमा आउने, आज इन्द्रेणीमा आएँ, सपना पुरा भएको छ र एल्बम पनि गरेको छु, त्यो पनि सपना पुरा भएको छ, धेरै खुसी छु। विशेष गरी सीताराम दाईलाई धेरै धेरै धन्यवाद भन्नु, भाइलाई त मेरो पनि धन्यवाद। सीतारामजीलाई पनि मेरो एउटा क्वेसन रहेको छ, योभन्दा पहिला पनि तपाईँले मेनुका परियारलाई चाहिँ लिएर आएर चाहिँ एउटा ठुलो उच्च स्थान पनि हासिल पनि गराइदिइसक्नु भएको छ, अब योपालि चाहिँ टेलर वाली भएर पनि एकदमै धेरै भाइरल पनि हुनुहुन्छ, उहाँलाई पनि आज इन्द्रेणीसम्म पनि लिएर आउनु भएको छ, कतिको न्याय गरेर चाहिँ गाइन् जस्तो लागेको छ तपाईँलाई? बहिनीले गाउँ बहिनीको गायकीमा खोट लाउनु ठाउँै छैन,
तर आज इन्द्रिणीको त्यत्रो ठुलो प्लेटफर्ममा जाँदाखेरि केही न केही दकस मलाई त मैले त बिगारेँ होला होइन, अब बहिनी त भर्खर आउनु भएको छ, पहिलोचोटि जिन्दगीकै पहिलो लाइफ जोडियो, पहिलो टेकाइ हो इन्द्रिणीमा, इतिहासमै बहिनीले कहिले नबिर्सिनु हुने कुरा, आफ्नो धरातल नबिर्सिने हो भने इन्द्रिणीलाई कहिले पनि बिर्सिनु हुन्न, किनकि बहिनीको पहिलो लाइफ जोडी यहीँबाट सुरु भएको छ। त इन्द्रिणी जस्तो यति ठुलो प्लेटफर्मबाट सुरु हुने तिमी भाग्य मान्छौ बहिनी, कृष्ण दाईको साथमा अनि अन्य अग्रज कलाकारहरूको साथमा तिमीले गाउन बस्न पाएको छौ होइन। र आज समग्रमा बहिनीले न्याय दिएर गाउनु भएको छ, अलिक आत्तिएको महसुस चाहिँ भएको छ बहिनी, आगामी दिनहरूमा अझ कन्फिडेन्ट भएर गाउनुहुन्छ, प्रायः सबैलाई एकदम अप्ठ्यारो हुन्छ होइन, कोही निर्धक्क कमला घिमिरे जस्तरी गाउनुहुन्छ, रविना बसेलजी त्यसै गरी हाम्रो आयुषाहरू जस्तो ढ्याक्कै गाउनुहुन्छ होइन, कसैलाई अलिक गाह्रो हुन्छ, तर गायकीमा उहाँको आवाज सबै चिज एकदम राम्रो शालीनता छ। मेरो तपाईँलाई कस्तो धर्म सङ्कट छ भने नि, मैले एकदम ठुलो काम आँटेँ, यत्रो स्टुडियो बनाएर देशैभरिको कल्चरलाई यहाँबाट एउटा सपना मेरो छ, नेपालका हरेक जात जातिको संस्कृति, पुराना पुस्तालाई सबैलाई समेट्ने, नयाँलाई पनि सबैलाई ठाउँ दिने, एउटा निःशुल्क कसैको एक रुपियाँ नलागेर सङ्गीतमा लाग्नेहरूको लागि एउटा विशाल प्लेटफर्म निर्माण गर्ने मेरो धोको छ। त्यसमा म जीवनको यो 12 वर्षको सङ्घर्ष, यत्रो तपस्या पछाडि अहिले टर्निङ पोइन्टबाट नृत्य सहितलाई र सबै संसारका मानिसलाई अर्को खुसी थपाउँ भनेर काम आँटिहालेँ। यो कस्तो रहेछ भन्दाखेरिमा, यो मौलिक ठेट लोक संस्कृतिमा लाग्नेहरूको लागि एउटा दुर्गा राई माई दाईले पनि भन्नुभएको थियो मलाई, यो धर्म संस्कृति र संस्कार बचाउन खोज्दा खासै व्यापारीले पनि साथ दिँदो रहेछन्, राज्यको ठाउँमा पनि त्यस्तो पर्दो रहेछ, एक्लै मान्छे पर्दो रहेछ जसलाई म प्रति असाध्यै माया गर्ने भावना छ, यो मान्छेले गरेको ठिक हो भने त्यस्तोले सहयोग गर्दो रहेछन्, अर्को हुँदाहुँदा यही क्षेत्रमा पनि अलिकति रिस गर्नेहरू पनि हुँदो रहेछन्, मैले केही भोगेन तर धेरै माया गर्ने हुनुहुन्छ केही केही प्रतिशत, र मलाई लाग्छ मेरो स्वास्थ्यभन्दा पनि यो अवस्था कस्तो आयो भने म बरु मृत्युसँग, म त एउटा सिपाही पनि हो सेनाको मान्छे, सेनाको सिपाही लडाइँमा गइसक्यो भने उसले आफ्नो खुट्टा शरीर कता हात मतलब गर्दैन, युद्ध कुन रफ्तारमा गएको छ र हाम्रो मिसन के हो त्यही हेर्छ नि, त्यस्तै अहिले मलाई यो बडा ठुलो स्टुडियो निर्माण गर्ने, यहाँ व्यवस्थापन गर्ने ठुलो समस्या छ, मेरा भाइहरू पनि बहिनीहरू कति रातिसम्म काम गरिरहेका छन्, अब अरू त काम गर्ने, मैले सबै व्यवस्थापन गर्ने हुँदा यो बेलामा मेरो शरीरबाट भुल्नै मरे मतलब छैन, यो काम फत्याउनुपर्छ, म मरे पनि यो निरन्तरता त्यो ठाउँले लिनेछ भन्ने मलाई लागेको छ। मलाई शारीरिक रूपमा डाक्टर साहबले भनेअनुसार एकदम गाह्रो छ, तर आवाज पनि यस्तो छ होइन, आज त मजाले गायो इन्दिरा गुरुङ हजुर, होइन म रेस्ट बस्नुपर्ने के एकदम, कति वर्ष भयो होला यो कराएको देख्नु त, बिहान 9 बजेबाट यहाँ बस्यो भने अहिले रातिको 11 बजे तपाईँ सोध्दै हुनुहुन्छ, अब अझ कतिखेर गएर खाने हानियो कतिखेर सोध्ने, भोलि बिहान 5 बजे राति 4 बजेबाट फोन आउन सुरु हुन्छ, नबोले रिसाउनुहुन्छ, त्यस कारण कोही पनि नरिसाउनु होला, इन्द्रायन .com युट्युब हेर्नुभएकाले 9141498935 फोन गर्नुहोला, म केही दिन रेकर्ड गरेपछि फेरि रेस्टमा जानेछु, तपाईँहरू सबैको आशीर्वादले म फेरि त्यो इन्द्रायणीको नयाँ स्टुडियोमा यस्तो उल्लास ल्याएर आउनेछु, तर मैले मेरो लागि होइन सबैको लागि हो र म त गोठालो मात्रै हुँ संस्कृतिको, त्यस कारण मेरा कारणले मेरा घर परिवारमा पुगेको चोट, अरूमा पुगेको चोट, त्यो प्रति म माफी चाहन्छु र तपाईँहरूलाई धेरै धन्यवाद। निशा विशेष गरी चाहिँ कृष्ण कर्ण सरसँगै बसेर आज त अन्तर्वार्ता दिँदै हुनुहुन्छ होइन, विशेष गरी कृष्ण कर्ण सरले होइन तपाईँ जस्तै धेरै प्रतिभाहरूलाई यस्ता यस्ता धेरै प्रतिभाहरूलाई यस्तो राम्रो प्लेटफर्म दिँदै गर्दाखेरि अब तपाईँले गाह्रो भइसकेपछि अब चाहिँ के भन्न चाहनुहुन्छ कृष्ण सरलाई? दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब दाईले अब कल गरेर दाईसँग सल्लाह लिँदाखेरि हुन्छ लिएर आउनु न भनेर भन्नुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु, र आज प्रत्यक्ष देख्न पाएँ दाईलाई, एकदम आफैलाई भाग्यमानी ठानेको छु, सोचेको थिएन। अर्को कुरा तपाईँहरूलाई म राख्छु, हिजो इन्द्रायणी फुडल्यान्डमा हुन्छ कि भन्ने हो उता, आज यहाँ छौँ, भोलि यहाँ लगातार पार्टी भयो भने कुन ठाउँमा छायाङ्कन गर्ने हो, कति बिरामीलाई पैसा दिनुहुन्छ, कति मान्छे आउने हुन्छ, कति गाह्रो छ, तर मलाई केही पनि लागेको छैन, दर्शक यति माया गर्ने हुनुहुन्छ मलाई, मलाई आमा जन्म दिने आमा बुवाले भन्दा माया गर्ने पनि लाखौँ लाखौँ हुनुहुन्छ, मैले देखेको छैन उहाँहरू त्यति माया गर्नुहुन्छ होइन, त्यस कारण मैले यो 2 महिनामा स्टुडियो पुरा गरेर टक्क एउटा विशाल कार्यक्रम, हामी मेचीदेखि महाकालीका हरेक जाति जनजातिका सबै बिचमा लोप भएका संस्कृतिलाई
ल्याउने छौँ। त्यस कारण पनि indrayan.com युट्युबलाई सबैले सेयर गरेर र यो सब्सक्राइब गरेर विश्वव्यापी एउटा साझा घर बनाउन जरुरी छ। म यदि स्वार्थी भएँ भने त हेर्नुहोस् त मेरो यस्तो शरीर छ, मलाई नपुग्दो के थियो, म घर सुत्थेँ होला नि। अब त्यो उता बझाङबाट आएको भाइ छ, उसलाई ठाउँ दिने कि नदिने, उता पाल्पाबाट आएको छ बहिनी, उसलाई ठाउँ दिने कि नदिने, कति धेरै प्रतिभा आउनुहुन्छ, कति धर्म सङ्कट छ इन्द्रेणीमा, होइन? कसैलाई त रिसाइदिने भएको छ, मैले यत्रो दिन फोन गरेँ कणेलले उठाउँदै उठाएन, यस्तो गरेँ उठाएन भन्छ। कतिजना बिरामीका रोगीका नामहरू होला लेखिएका, होइन? त्यस कारण कोही पनि नरिसाउनु होला। मेरो शरीरले भ्याएसम्म, मैले चेतनाले भ्याएसम्म, मेरो टिम र मैले काम गरिरहेका छौँ र अहिले पनि म हस्पिटलमै गएर बस्नुपर्छ, किनभने मेरो त्यहाँ हस्पिटलमा गर्ने उपचार पद्धति राति गएर पनि गर्नैपर्छ। त्यस कारण हवस् त राति। थ्याङ्क यू सो मच।